परम शान्ति बापुजीको युट्युब च्यानलमा सबैको स्वागत छ। एउटा प्रश्न आएको छ कि उपवास गरेर अथवा जल समाधि, अग्नि समाधि लिएर शरीर छोडेमा मोक्ष मिल्छ? ज्ञान मार्गमा ज्ञानले सम्झनुहोस् कि मोक्ष माना मुक्ति। आत्मा जन्म मरणको चक्रदेखि कसरी छुट्न सक्छ? जल समाधि, अग्नि समाधि, धरतीभित्र बसेर समाधि अथवा कुनै पनि समाधिमा आत्माको मोक्ष प्राप्तिको भावना हुन्छ। मनमा मोक्ष प्राप्तिको चाहना हुन्छ। खाना छोडिदिन्छन्। अन्तिम समय मोक्ष प्राप्तिको लगन छ। आफ्नो इष्टदेवलाई सम्झेर इष्टदेवथिम पुग्छन्। जैन धर्ममा उपवास गरेर शरीर त्याग्छन्। औषधि पनि लिँदैनन्। अन्तमतिसो गति, मोक्ष पाउनु छ। उनीहरूको ज्ञान अनुसार महावीर स्वामी थिम जान चाहन्छन्। उनको लागि यही निर्वाण धाम छ, यही मोक्ष छ। जसरी गौतम बुद्ध समाधि लिन्छन् र उनीहरू आत्मा परमात्मालाई मान्दैनन्। अग्नि समाधि शास्त्रहरूमा कहीँ पढेको छैन। सरयू नदीमा श्रीरामले जल समाधि लिनुभएको हो। विष्णुका अवतार मान्दथे। राम सूक्ष्म शरीर निकालेर विष्णु लोकमा गए। रामसित आएका सबै जहाँदेखि आएका थिए आफ्नो आफ्नो ठाउँमा पुगे। आत्माको प्रबल इच्छा मोक्ष प्राप्ति छ। चाहे कुनै पनि समाधि लिएर जलेर मरे पनि मोक्ष प्राप्तिको इच्छा छ। जसरी पहिला काशी करवट लगाउने चलन थियो। भावना थियो काशी करवट लगाएर शिवपुरीमा मोक्ष मिल्छ। आत्मामा भक्ति भावना धेरै हुन्छ। कसैको सम्झना हुँदैन। नष्टो मोह स्मृति लब्धाको अवस्था हुन्छ। आत्माको अवस्था उपराम हुन्छ र समाधि अवस्थामा जहाँ जहाँ चाहना छ वहाँ आत्मा आफ्नो आफ्नो इष्टदेव थिम जान्छन्। समाधि लगाउनेहरूको अवस्था उच्च कोटिको हुन्छ। इष्टदेवले पनि मद्दत गर्छन्। जल समाधि अथवा माटोमुनि समाधि लिनेहरूको भावना धेरै हुन्छ। यिनका गुरु ब्रह्मलीन हुन्छन्। ब्रह्मलीन माना माथि महरलोक, जनलोक, तपलोकमा यिनका गुरु हुन्छन्। गुरुलाई याद गर्दा गर्दै समाधि लिन्छन्। गुरु स्वयं आएर आफ्नो लोकमा लिएर जान्छन्। गुरु पूजा किन गर्छन्? गुरुले पनि परमात्माको पूजा गराउँदैनन्। दोस्रो लोकमा पनि आश्रम हुने धेरै छन्। दोस्रो लोकमा लिएर जान्छन्। आत्माको गति वहाँसम्म हुन्छ जहाँसम्म बुद्धिमा ज्ञान र सम्झना हुन्छ। गीतामा भनेको छ मनुष्यले उसलाई प्राप्त गर्छ जसलाई अन्तिम समयमा सम्झिरहेको हुन्छ। अन्तमतिसो गति, मति माना बुद्धि, बुद्धिमा जो छ उसको गति हुन्छ। यो आत्माको प्राकृतिक नियम हो। शास्त्र अनुसार मोक्ष र मुक्तिको अर्थको विषयमा धेरै मतमतान्तर छन्। जब आत्मा जन्म मरणको चक्रदेखि छुटेर माथिका लोकहरूमा जानेलाई जीवन मुक्ति भन्दछन्, मोक्ष भन्दैनन्। मोक्ष माना ब्रह्ममा लीन हुने। परमधाममा परम लाइट, परब्रह्म परमेश्वर निराकार छन्। आत्मा ज्योति, ज्योतिमा समाउँछन्। ब्रह्ममा लीन माना समाउने उसलाई मुक्ति भन्दछन्। शास्त्रमा उसलाई मोक्ष पनि भनेका छन्। यो आत्माको अवस्था अनुसार हुन्छ। अर्को कुरा, यदि आत्माको कर्मबन्धन बाँकी छ, यो अवस्थामा कुनै पनि समाधि लिन्छन्, तब के कर्मबन्धन छोडेर माथिको लोकमा आफ्नो गुरु इष्टथिम, नारायण पूजा गर्ने नारायण थिम, विष्णुपुरी गोलोक अथवा कहीँ पनि जान सक्छन्। आत्माको कर्मबन्धन बोक्न बाँकी छ। समाधि अवस्थामा जति बसे पनि के आत्मा जान सक्छ? यो एउटा ठुलो प्रश्न हो। जबसम्म कर्मबन्धन छ, आत्मा माथिको लोकमा जान सक्दैन। गुरु आफ्नो शक्ति दिएर माथिको लोकमा लैजान चाहे पनि। शरीर छोड्ने बेलामा गुरु सूक्ष्म रूपमा औरा हेर्छन् कि अहिले कर्मबन्धन छ
गुरुले पनि समाधि बसेको आत्मालाई माथि लैजाँदैनन्। समाधि लगाए पनि उसलाई पुनर्जन्ममा आउनै पर्छ। आत्माले धेरै मनसा सेवा अनि धेरै भक्ति गरेको छ। आत्माको उपराम अवस्था नष्टो मोह, इच्छा मात्रमा अविद्या छ। एउटा जन्म होइन, पुरा जिन्दगी ज्ञान अनुसार बिताएको छ। अनेकौं जन्मदेखि आफ्ना गुरु इष्टदेवको भक्ति गरेको छ। अनेकौं जन्म सेवा गर्छ। सेवाले भाग्य बन्छ। कुनै कर्म बन्धन रहँदैन। तब अन्तमति सो गति। तब आत्माको सद्गति हुनेछ। इच्छा अनुसार आफ्नो इष्टदेव गुरु जहाँ भए पनि आत्मा वहाँ जान सक्छ। चाहे शिवपुरी, चाहे विष्णुपुरी, ब्रह्मपुरी, ब्रह्मलोकमा जान सक्छन्। महरलोकमा महर्षि छन्। उनका आश्रम धरतीलोकमा पनि छन्। ब्रह्म ऋषि अथवा गुरु मानेर धेरै पूजा गर्छन्। पुरा जिन्दगी गुरु सेवामा बिताउँछन्। गुरुले चाहने हो भने कर्म बन्धन काट्न सक्छन्। तर ठुला कर्म बन्धन गुरुले पनि काट्न सक्दैनन्। उसलाई जन्म मरणको चक्रमा आउनै पर्छ। यो कर्म बन्धनको प्राकृतिक नियम हो। ज्ञान मार्गमा बेहदको ज्ञानितो आत्माको एउटा विशेषता छ। यो भक्ति मार्गको पनि कुरा हो। आत्माको नियम सबैमा एक समान छ। चाहे भक्ति मार्ग होस् अथवा ज्ञान मार्ग, बेहदका परम ज्ञानी आत्मा यदि योग बलद्वारा कर्म बन्धन छोडाएका छन्, उसलाई कर्म बन्धन काट्ने विधिको ज्ञान छ। सम्पूर्ण जीवन बेहदको परमपिताको यादमा गीता अनुसार कर्मयोगी जीवन बिताएको छ। गीतामा वर्णित छ, तिमी देह र देहका सर्व सम्बन्ध बिर्सेर आत्मस्वरूप बनेर परमात्मालाई सम्झ। परमपिता प्रति धेरै भावना हुन्छ र उच्चभन्दा पनि उच्च परमधाम जाने लक्ष्य हुन्छ। उच्चभन्दा पनि उच्च परमपद पाउने अर्थात् परमधाम, बेहदका परमपिता प्राप्तिको लक्ष्य हुन्छ। ज्ञान मार्गमा एउटा सम्बन्ध हुन्छ। सबै आत्माहरूका उनी ग्रेट ग्रेट ग्रान्डफादर हुन्। उनी बेहदका परमपिता हुन्। बेहद भनेको ग्रेट ग्रेट ग्रान्डफादर। कसैका ग्रान्डफादर हुन्। पृथ्वीमा डाइरेक्ट 2 रचना हुन्। शेष सबै रचनाका रचना हुन्। कोही ब्रह्माण्डका रचना ग्यालेक्सीदेखि आएका छन्। युनिभर्स, जीवन G2देखि पनि आएका छन्। आत्मा मनुष्य अवतारमा हुन सक्छ। उनी परमपिताको पनि परमपिता ग्रेट ग्रेट ग्रान्डफादर हुन्। जब ज्ञानी आत्मा मान्दछन् कि यिनी मेरा ग्रेट ग्रेट ग्रान्डफादर हुन्, बेहदका बडा बडा हजुरबाको सम्बन्ध मान्दछन् अनि आफूलाई बेहदको आत्मा मान्दछ। अनि बेहद आत्माहरूका परमपिता छोटुराम बापुजी हुन्। अलमाइटी अथोरिटी छोटुरामजीका पनि रचयिता हुन्। जब आत्मा बुझ्दछ कि म ग्रेट ग्रान्डफादरलाई सम्झँदैछु, यादमा भावना सम्बन्ध हुन्छ, भक्तिमा भावना हुन्छ, भगवान मानेर सम्झिन्छन्। चाहे भगवान स्वामीनारायणलाई मान्दछन्, आदिशक्ति दुर्गा जगदम्बालाई आमा मानेर उपासना गर्छन्, आदिदेव शिव शङ्कर एकै मानेर याद गर्छन्। जब भावना धेरै हुन्छ, तब भावनाको फल उसलाई मिल्छ। तिमी जसलाई पूर्ण भावनाले सम्झिन्छौ, उसै थिम जानेछौ। यो प्रकृतिको नियम हो। तर कर्म बन्धन हुन भएन। यदि कर्म बन्धन छ, तब जान सक्दैनौ। तिमी थिम ज्ञान छ। ज्ञानले वैराग आउँछ। यदि बेहद ज्ञानी शरीर छोड्छ भने जन्म लिँदैन। शरीर छोडेर पनि ज्ञान रहन्छ। सूक्ष्ममा बेहदका परमपितालाई सम्झिन्छ, उसलाई सूक्ष्ममा अवश्य मद्दत मिल्छ। बेहदको परमपिताको आकारी रूप मद्दत गर्नेछन्। पावर दिएर बेहदको विमानमा बसाल्दिनेछन्। ज्ञान मार्गमा तिमी समग्र भावले सम्झिने गर्छौ। इच्छा मात्रम अविद्या एवं नष्टो मोह स्मृति लब्धको अवस्था हुन आवश्यक छ।
तब स्मृति स्वरूप भन्ने छौ। अब धरतीमा जन्म लिने होइन, शरीर छुटे पनि सूक्ष्म दुनियाँमा उसलाई मद्दत मिल्नेछ। यो संसारमा हुँदा हुँदै पनि ज्ञानले मद्दत गर्छ। अब आत्मस्वरूपको अनुभूति गरेमा सूक्ष्म शरीर चार्ज हुनेछ, साथै कारण शरीर, महाकारण शरीर चार्ज हुन्छ। बिस्तारै बिस्तारै आत्मा परम लाइट प्राप्त गरिरहन्छ। औरा शुद्ध हुँदै जान्छ र औरा शुद्ध अवस्थामा परम शान्तिको भाइब्रेसन फैलाउनेछन्, जसले आफ्नो औरा, घरको औरा परम शान्तिले भरिन्छ। उसलाई मद्दत मिल्छ। जहाँ गए पनि परम शान्ति फैलाउनेछन्। ज्ञान र भक्तिमा के अन्तर छ? भक्तिमा आत्मा दिनभरि आफ्नो इष्टदेवलाई सम्झिने गर्छन्। राम राम, कृष्ण कृष्ण अथवा राधा राधा भन्छन्। रामको नामको जाप छ तर ज्ञान हुँदैन। ज्ञान नभएको अवस्थामा कर्म बन्धन मेटिँदैन। कुनै नाम राम राम, कृष्ण कृष्ण अथवा राधा राधा नाम जप्न भक्ति हो। भक्ति मार्गमा कर्म बन्धन काटिँदैन। अनेक जन्म भक्ति गरेर पनि आत्मा जन्म मरणको चक्रमा आउँदै गर्छ, किनभने उसको कर्म बन्धन सफा भएको छैन। उसको कारण शरीरमा अनेक जन्मको रेकर्ड कर्म बन्धन छ, त्यो विकर्म विनाश भएको छैन। जसरी अनेक जन्मको कर्म बन्धनको रेकर्ड महाकारण शरीर, परम महाकारण शरीरमा छ, रेकर्ड मेटाउन आत्मामा पावर, परम लाइट चाहिन्छ। सूर्यको प्रकाशले विकर्म विनाश हुँदैन, स्थूल अग्निले हुँदैन। आत्मामा परम प्रकाश, डिभाइन लाइट चाहिन्छ। परम लाइट दिने को हो? उनलाई सम्झनुहोस्, योग गर्नुहोस्। विकर्म विनाश गर्न पावर हाउससित कनेक्सन हुनुपर्छ। पावरको थिम छ, यो जान्नुपर्छ। साथै म कुन क्याटेगोरीको आत्मा हुँ? म बेहदको आत्मा हुँ भने मलाई बेहद कलाको पावर चाहिन्छ। 5, 10, 20 कलासित जोडेर चार्ज हुँदैन। यो कारण ग्रेट ग्रेट ग्रान्डफादरको सम्बन्ध मानेर बेहदको कलाको पावर हाउस, बेहदको परमपितालाई सम्झेर, चित्रमा विचित्रलाई सम्झेर चरित्रवान बन्नेछन्। वान भनेको शरीर, चरित्रवान माना परम लाइटको शरीर बन्नेछ। विकर्म विनाश गरेर तिमी बेहदको परमपिता थिम पुग्नेछौ, जसलाई तिमी सम्झिनेछौ। लगन धेरै हुनुपर्छ, लवलीन अवस्था हुनुपर्छ, मीरा समान अवस्था हुनुपर्छ। लोकलाज छोड्नुपर्छ। मीरा महारानी भएर पनि लोकलाज छोडेर गली गली हरिनाम गाउँदै हिँडिन्। तपस्या, ज्ञान, योग हुनुपर्छ। संकल्पद्वारा विश्व कल्याणको सेवा होस्। सेवा गरेर भाग्य बन्छ, धारणा आउँछ। व्यक्तमा अव्यक्त स्वरूप धारण गर्न नै धारणा मूर्त हो। यहाँ स्थूल धारणाको कुरा होइन, अव्यक्त स्वरूप धारण गर्न नै धारणा हो। बेहद की परम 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 महाशांति। परम शांति सोचो, बोलो परम शांति। Join us daily for live meditation, 10 p.m. to 11 p.m. on YouTube Live. Subscribe now. Website www.paramshanti.org. Email us anant@paramshanti.org. Like, share, subscribe. Join today. बेहद की